आज म नेचहफ्सको बारेमा बताउन गइराखेको छु। नेचहफ्सको अनगिन्ती उद्देश्यहरू छन् र यसका फाइदाहरू अनगिन्ती छन्। यसमध्येबाट मेरो मन छोएको 4वटा उद्देश्यको साथ म आज यस भिडियोमा आएको छु। पहिलो नम्बर, नेचहफ्सले नेपालको प्राकृतिक स्रोत साधन अथवा नेपाल एउटा जडीबुटीको खानी हो अथवा जडीबुटीको देश हो भनेर चिनिएको देशको बारेमा यसले पोजिटिभ लिएर आएको छ। दोस्रो कुरा, राष्ट्र र राष्ट्रियताको सँग यो जोडिएको छ। तीसरा नम्बर, मानव स्वास्थ्यको लागि र जब मान्छे स्वास्थ्य रहन्छ तब खुसी रहन्छ त्यसको बारेमा। अर्कोतिर पैसिभ इन्कम, नेटवर्किङ बिजनेस अथवा दुनियाँ अथवा संसार जहाँनेरि नेटवर्किङ बिजनेसतिर अगाडि बढिराखेको छ त्यसको सँगसँगै नेचहफ्सले पनि पैसिभ इन्कमलाई लिएर अथवा नेट बिजनेसलाई लिएर अगाडि बढिराखेको छ। यो 4वटा उद्देश्यको साथ म आजको भिडियो तयार गरिराखेको छु। नेपालको प्राकृतिक स्रोत साधनहरू। नेपाल देश जडीबुटीको खानी हो भनेर हामी भन्छौँ र प्रशस्तै मात्रामा नेपालमा जडीबुटीहरू पाउँछन्। त्यो मानव स्वास्थ्यको लागि अपरिहार्य छ। तर हामीले नेपालको कुनै पनि जडीबुटीलाई आजको दिनमा प्रयोग गरेको छैनौँ। आधुनिक तरिकाले पनि होस् या पुरानै तरिकाले पनि होस् हामीले प्रयोग गरिराखेको छैनौँ। त हामी नेपाल देश समृद्ध हुन चाहन्छौँ, आत्मनिर्भर हुन चाहन्छौँ भने देशभित्रको प्राकृतिक स्रोत साधनहरूलाई चिनेर जबसम्म हामी प्रयोग गर्दैनौँ तबसम्म हामी न त समृद्ध हुन्छौँ न त आत्मनिर्भर हुन्छौँ। त्यसैले गर्दाखेरि यो नेचहफ्सले जुन ल्याएको छ, यो जो नेपालको जडीबुटीहरूलाई विभिन्न तरिकाले जुन न्युट्रन्सहरू, शरीरको लागि चाहिने न्युट्रन्सहरू कुन जडीबुटीमा के पाउँछ र त्यो स्वास्थ्यको लागि कति जरुर छ भन्ने कुराहरू, साथै स्किन केयर, फेस केयरको लागि अथवा कपाल राम्रो बनाउनको लागि अथवा जुन दाँत सम्बन्धी, दाँतलाई कसरी सुरक्षित राख्न सकिन्छ र के समस्या आउँछ र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा र बडीको लागि, बडी केयरको लागि हामीले के गर्न सक्छ भन्ने बारेमा र जुन चाहिँ बेभरेजको बारेमा सम्पूर्ण कुराहरू नेचहफ्सले लिएर आएको छ। यो चाहिँ नेपालकै जडीबुटीहरूलाई प्रयोग गरेर नेपालको उद्योगहरू खोलेर आफ्नै देशभित्रको जडीबुटीहरूलाई नेपाली जनताहरूको लागि अथवा नेपाल मात्रै नभएर अन्तर्राष्ट्रियसम्म नेपालको जडीबुटीहरूलाई कसरी प्रमोट गर्न सकिन्छ, कसरी फैल्याउन सकिन्छ र विदेशदेखि नेपालको जडीबुटीलाई प्रयोग गरेर अन्तर्राष्ट्रियसम्म पुर्याएपछि अन्तर्राष्ट्रियको डलर नेपालमा कसरी भित्र्याउन सकिन्छ भन्ने बारेमा नेचहफ्सले जुन चाहिँ आयोजना गरेर ल्याएको छ यो एकदमै राम्रो छ। त हामी नेपाल देशभित्र जबसम्म नेपालको जडीबुटीलाई हामी आफैले प्रयोग गर्दैनौँ र आफैले प्रमोट गर्दैनौँ भने अर्काको देश, अरू देशको मान्छेले कसरी चाल पाउने? त हाम्रो दिमागमा के पसेको छ भन्दाखेरि आजको दिनमा नेपाल देशभित्र बनिएको चिज कुनै पनि ठिक छैन अथवा बाहिर देशको हो भने आँखा चिम्लेर विश्वास गर्ने हाम्रोमा अन्धभक्त हामीमा पसेको छ। यसलाई सबैभन्दा पहिला आउट गर्नुपर्छ। हामी सुरुमा अप्ठ्यारो हुन्छ। आजको दिनमा लामो समयदेखि नेपाल सरकारले होस् या त हाम्रो बाउ बाजेले होस् न त स्कुल टिचरले होस्, सबैले हामीलाई के सिकाएको छ भन्दाखेरि बाहिर देशको चाहिँ राम्रो हुन्छ र नेपाल देशको केही पनि राम्रो हुँदैन भन्ने खालको हामीलाई दिमागमा चेतना भरिदिएको छ।
त्यसैले गर्दाखेरि आजको दिनमा सुरुवातमा नेपाल देशकोमा बनिएको चिज र नेपाल देशको हाम्रो राम्रो छ भनेर हामीले सिक्नुपर्छ, दिमागभित्र हाल्नुपर्छ। त्यसको लागि नेछकले ल्याएको जुन कम्पनीहरूले अथवा जुन जडीबुटीहरूलाई प्रयोग गरेर नेपालमा कम्पनीहरू खोलेको छ, यो हामीले प्रमोट गर्नुपर्छ। किन भन्दाखेरि यो किन जरुर छ, प्रमोट गर्नु जरुर छ भन्दाखेरि, किन यसरी हामीले भन्नु बोल्नु जरुर छ भन्दाखेरि नेपालमा इन्डियाको र चाइनाको अथवा कोरियाको, थाइल्यान्डको चाहिँ बहुत ठुलो संख्यामा कम्पनीहरू नेपालमा भित्रिसकेको छ। व्यावहारिक रूपमा, व्यावसायिक रूपमा, पूर्ण रूपमा नेपालको मान्छेहरूको दिमागमा पनि विदेशी नै सबै नेपालमा चलिराखेको छ। त ठुलो इन्डियन र चाइनिज कम्पनी, कोरियन र थाइल्यान्डको कम्पनीहरूसँग नेपाल देश गरिब भएको जनताको कम्पनीहरू एकैचोटि फस्टाउन सक्दैन। त्यसले गर्दाखेरि त्यो फस्टाउनुको लागि हामी एक गरेर नेपाली जनताको दिमागमा भेजामा के हाल्नु पर्यो भन्दाखेरि नेपालमा बनिएको चिज अब हामीले प्रयोग गर्नुपर्छ र नेपालमा बनिएको हरेक आइटम विश्वासिलो छ र राम्रो छ भनेर हामीले सबैभन्दा पहिला प्रयोग गर्न सुरु गर्नु पर्यो। तब मात्रै नेपालको पैसा नेपालमै घुम्नेछ, नेपालमै प्रयोग हुनेछ, अनि नेपालको कम्पनीहरू फस्टाउने छन्, अनि नेपाल देश समृद्ध हुनुको लागि यसले साथ सहयोग दिनेछ। आजको दिनमा हामीलाई दिमागमा के पसेको छ भन्दाखेरि नेपाल सरकारलाई गाली गर्छौं, नेपालको नेता कार्यकर्तालाई गाली गर्छौं, मन्त्रीहरूलाई गाली गर्छौं ठीक गरेन भनेर। तर हामी खुद कस्तो छौं भन्ने कुरो हामीले देखेको छ कि छैनौं त भन्ने कुरो एकदमै जरुर कुरा हो। जब हाम्रो हातमा परेको छ, जो पनि पर्छ कि हाम्रो दिमागमा जति पनि छ, नेता कार्यकर्ताले गरेन त्यो त ठीक छ, तर हाम्रो आफैले अथवा व्यक्तिगत रूपमा हामी चाहिँ राष्ट्र र राष्ट्र प्रेमी छौं कि छैनौं, आफ्नो देशलाई बनाउनुको लागि, आफ्नो राष्ट्रलाई बनाउनुको लागि, नेपाल देशलाई समृद्ध बनाउनुको लागि, आत्मनिर्भर बनाउनुको लागि हामी खुद चाहिँ तयार छौं कि छैनौं भन्ने कुरो यो अत्यन्त जरुर कुरा छ। नेता कार्यकर्ताले त काम गरेन ठीक छ, देशले काम गरेन ठीक छ, तर हामी व्यक्तिगत रूपमा हामी हरेक चीज प्रयोग गर्छौं। बिहान उठेदेखि लिएर बेलुकासम्मको होस्, हरेक महिनादेखि लिएर सालसम्मको लागि होस्, हाम्रो बडीको लागि होस्, हाम्रो घरको लागि होस्, हाम्रो लुगाफाटाको लागि होस्, हरेक चीज हाम्रो दिमागमा के पसेको छ भन्दाखेरि बाहिर देशले बनिएको भनेपछि राम्रो, त आफ्नै देशमा बनिएको भनेपछि चाहिँ नराम्रो हाम्रोमा मनस्थिति भरेको छ। एउटा सानो नमुनाको रूपमा भन्छु, नेपाल देशमा बनिएको कोलगेट छ, चाइनामा बनेको पनि छ, इन्डियामा बनेको पनि छ, थाइल्यान्डमा बनिएको पनि छ। विभिन्न आफ्नो राष्ट्रले एउटा नर्मली एउटा यो उदाहरणको लागि मात्रै भन्छु कोलगेट बनाउँछ। त कोलगेट बनाए नेपाल देशले नै बनाउँछ, इन्डिया चाइना सबैले बनाउँछ भनेपछि जब नेपालले बनाएको कोलगेट हामी नेपालीले खुद प्रयोग गर्दैनौं, हामीलाई मन पर्दैन, विश्वास लाग्दैन भनेपछि हामीले आफै पनि प्रयोग गर्दैनौं र विदेशमा लगेर त्यो अर्को ठुलो कम्पनीहरुसँग कम्पिटिसन गर्ने त कुरै छैन। त नेपाल देशमा बनिएको उद्योग धन्दाहरू बनिएर पनि त्यो कल्याप्स भएर जान्छ अथवा चल्नु सक्दैन जब हामी नेपाल देशमा बनिएको कोलगेट हामी आफैले पहिला नम्बरमा प्रयोग गर्छौं, विश्वास गर्छौं, अनि पो त्यहाँदेखि नेपाल देशको कम्पनी फस्टाउँछ, अनि हामीले विदेशसम्म प्रमोट गरेर अनि त्यहाँदेखि पुर्याउन सक्छौं। जब एउटा कोलगेट नेपाल देशमा नेपालीहरू हामी 3 करोड नेपाली छौं, बिहान बेलुका कोलगेट गर्छौं, कोलगेट गरेर हामी निल्दैनौं, थुकेर फ्याँक्छौं। त बिहान बेलुका हामीले मात्रै 3 करोड नेपालीले एकचोटीमा 1 रुपैयाँको मात्रै कोलगेट गरेर थुक्यौं भने हामी नेपालकै कोलगेट प्रयोग गरेको छौं भने नेपालको 3 करोड जनताले 6 करोड रुपैयाँ त एक दिनमा हामी
कोलगेट गरेर थुक्छौँ त्यो पैसा सबै इन्डिया चाइनिज जापानतिर अरूतिर गइराखेको छ। त अगर नेपालमा बनिएकै कोलगेट हामीले प्रयोग गर्यौं, नेपालमा बनिएको हामीले साबुन प्रयोग गर्यौं, नेपालमा बनिएको हामीले चिया प्रयोग गर्यौं, नेपालमा बनिएको चीज हरेक चीजलाई हामी प्रयोग गर्छौं भने हामी नेपाल भित्रै त्यो पैसा भित्रिन्छ। एउटा कोलगेटमा एक दिनमा हाम्रो सिर्फ कोलगेटदेखि मात्रै नेपालमा पैसा कति रहन्छ? 6 करोड रहन्छ भने जस्तो एक महिनामा कति हुँदो रहेछ? 36 को 18 मतलब 1 अर्ब 80 करोड रुपैयाँ चाहिँ नेपाल भित्र एउटा कोलगेटबाट मात्रै नेपालमा पैसा नेपालमै रहने रहेछ। अगर नेपालमा बनिएको चीज नेपालमै प्रयोग गर्यौं भने नेपालमा हामी नेपालकै कोलगेट कम्पनी फस्टाएर जान्छ। त्यस्तै हजारौं नेपालको टुथपेस्ट मात्रै नभएर सेम्पो भयो, साबुन भयो, कोलगेट भयो, लुगाफाटा भयो, कुनै पनि कम्पनीहरू सबै हामी नेपालको चीजलाई प्रयोग गर्यौं भने नेपालको कम्पनी फस्टाउँछ। तर बाहिर देशदेखि ल्याएकोलाई मात्रै विश्वास गर्यौं भने नेपालको कम्पनी आफै कल्याप्स भएर हामी बाहिरको पर निर्भर, अर्काको निर्भर हामी हुन्छौं। जुन बेलामा अनि इन्डिया जस्तो चाइना जस्तोले सर परेको बेला बन्द गर्ने बित्तिकै हामी घुँडा टेक्नु मजबुर हुन्छौं। त्यसैले गर्दाखेरि आत्मनिर्भर हुनुको लागि, आफ्नो समृद्ध हुनुको लागि आफ्नै देशमा बनिएको चीजलाई प्रयोग गर्न सिकौं। यो नेचहफ कम्पनीले जुन ल्याएको छ यसलाई हामी प्रमोट गर्नु जरुरी छ। त्यसले गर्दाखेरि मैले पनि यो काम गरिरहेको छु। नेपालको धेरै जनताहरूले आजको दिनमा के गरेको छ? जुन न्युट्रियन्स छ शरीरको लागि चाहिनेको लागि भयो, हरेक चीजको लागि भयो, हाम्रो नेपालीहरूले आजको दिन अलिकति लोभमा इन्डियाको कम्पनीहरू, चाइनाको कम्पनीहरू, कोरियन कम्पनीहरू, मलेसियाको कम्पनीहरू जस्तो आजको दिनमा यस्तै जुन बेभरेज भयो यस्तो खालको जुन कम्पनीहरूलाई नेपालमा प्रमोट गरेर नेपालीको पैसा जम्मा गर्दै इन्डिया पठाउने, नेपालीको पैसा जम्मा गर्दै कोरिया पठाउने, नेपालको पैसा जम्मा गर्दै मलेसिया पठाउने आजको दिनमा धेरै साथीहरूले गरिराखेको छ। उनीहरूलाई पनि अलिकति राष्ट्र र राष्ट्रियताको बारेमा जान्नु जरुरी छ। नेपाल देशको पैसा 1 रुपैयाँ पैसाको लोभले, 2 रुपैयाँ पैसाको लोभले नेपालको पैसा जम्मा गर्दै ले भन्दै यतादेखि नि बटुल्दै उतादेखि नि बटुल्दै सामान किनाउँदै सबै पैसा इन्डिया पठाउने काम गरिरहेछ, चाइना पठाउने काम गरिरहेछ। यो सबैलाई लाज लाग्नुपर्छ। सबैले अब चाहिँ नेचहफको सामान प्रयोग गरेर, नेपालको सामान नेपालमै प्रयोग गरेर हामीले प्रमोट गरेर अगाडि जानुपर्छ। अब अर्को कुरा छ स्वास्थ्य सम्बन्धी। हामीले जब स्वास्थ्य ठीक छ भनेपछि हामी जहिलेलाई खुसी रहन सक्छौं। जब स्वास्थ्य ठीक छैन भने शरीरमा क्यान्सर रोग लाग्यो, शरीरमा कलेजो ठीक छैन, शरीरमा मृगौला ठीक छैन, शरीरमा फोक्सो ठीक छैन, अथवा शरीरको विभिन्न किसिमको यानेरी मधुमेह रोग लाग्यो अथवा विभिन्न किसिमको रोग लाग्यो भने हामी कहिले पनि खुसी रहन सक्दैनौं। र आजको दिनमा हाम्रो नेपालमा के समस्या छ भन्दाखेरि हामीलाई सस्तो चीज मात्रै चाहिन्छ। त्यसमा विभिन्न केमिकल भरेको होस् या त्यो कमसल जातको सामान होस्, कमसल किसिमको कुनै पनि होस्, हामीलाई सस्तो मात्रै चाहियो, पेट भर्नु मात्रै चाहियो हामीलाई। त्यही चीज नेपाल सरकारले पनि चाहिरहेको छ। त्यही हाम्रो दिमागलाई पढेर उनले कमसल चीज इन्डियादेखि पूर्ण रूपमा युरियाले भरेको होस् अथवा कुनै चीजले कुनै के भन्छ न्युट्रन नभएको सामान पनि नेपालमा भित्र्याएर ट्याक्स मात्रै भए हुन्छ। अब त्यस्तो खालको सरकार र त्यस्तो खालको जनता भएकोले गर्दाखेरि नेपालमा मुटुको बिमारी भयो, मृगौलाको बिमारी भयो, ब्लड प्रेसर हाईको भयो, हरेक किसिमको बिमारीहरूले नेपाल देश पूर्ण रूपमा हस्पिटलको देश जस्तो भइसकेको छ। बिमारी नै बिमारीले भरेको नेपाल देश भइराखेको छ। सरकारले कमसल जातको सामानहरुमा खाना खुवाएर जनतालाई बिमारी बनाएर दबाई किन्नु लगाएर दबाई पनि इन्डिया बाहिर देशदेखि ल्याएर नेपाल देशमा ट्याक्स बटुल्ने, ट्याक्स चाहिँ अनि त्यहाँदेखि उनीहरूले कुम्ल्याउने नेपाल देशको नीति र जनताको हाम्रो सोच पनि एउटै खालको भएकोले गर्दाखेरि आजको दिनमा यो हालत भएको छ। त्यसैले गर्दाखेरि हामी स्वस्थ रहनुको लागि शरीरमा चाहिने
न्युट्रोन्स अथवा भिटामिन्सहरू विभिन्न किसिमको जरुरत पर्छ। सिर्फ दाल भात तरकारी मात्रै खाएकोले हामीलाई पुग्दैन। सानो उमेरमा होला, तर ठुलो उमेर हुँदै गएपछि हाम्रो त्यो जुन दाल भातले मात्रै सम्पूर्ण भिटामिनहरू प्राप्त हुँदैन, न्युट्रोन्सहरू पुरा हुँदैन। त्यसले गर्दाखेरि सप्लिमेन्ट्री फुडको जरुरत पर्छ। हामीले बडी फेस सम्बन्धी अथवा स्किन सम्बन्धी हामीले केयर गर्नुपर्छ विभिन्न तरिकाले। जब हामीले केयर गर्दैनौँ भनेपछि विभिन्न किसिमको रोग लाग्न सक्छ। हाम्रो कपाल सम्बन्धी हेयर सम्बन्धी पनि विभिन्न किसिमको केयर गर्नुपर्ने हुन्छ, हेयर एन्ड केयर हुनुपर्छ। त्यस्तै गरेर दाँतहरूलाई, त्यस्तै गरेर बडीको लागि हामी जुन नेचहफले विभिन्न किसिमको 5 वटा 6 वटा टाइपको जहाँनेरि न्युट्रोन्स सप्लाई अनि फेस एन्ड स्किन केयर, हेयर केयर, ओरल केयर, मतलब बडी केयर, बेभरेज केयर, यसको मतलब विभिन्न किसिमको नेचहफले ल्याएको छ। यसलाई हामीले प्रयोग गर्नुपर्छ अनि हामी स्वस्थ रहनुपर्छ। स्वस्थ रह्यौं भने खुसी रहन सक्छौं। हाम्रो जब स्वस्थ रहेनौं भने सबै सपना पनि बेकार हुन्छ। स्वस्थ रह्यौं भने हाम्रो इष्ट मित्र समाज दाजुभाइ सम्पूर्ण कुरा बेकार हुन्छ। कुनै पनि सपना देख्न सक्दैनौं। त्यसले गर्दाखेरि स्वस्थ रहनु जरुरी छ। स्वस्थ रहनुको लागि नेचहफले लिएको जति पनि न्युट्रोन सप्लायर्स भनौं या सप्लिमेन्ट्री फुड प्रयोग गरौं र हामी स्वस्थ रहौं भन्न चाहन्छु। अनि खुसी रहौं भन्नको लागि, स्वस्थ रहनुको लागि मान्छेलाई सिर्फ खानु दाल भात खाएकोले पुरा हुँदैन। विभिन्न किसिमको शरीरमा भिटामिनहरूको जरुरत पर्छ, न्युट्रियन्टहरूको जरुरत पर्छ। त्यसैले गर्दाखेरि नेचहफले विभिन्न किसिमको सप्लिमेन्टहरू ल्याएको छ। यो यासागुम्बाबाट बनिएको, यासागुम्बा मात्रै हैन, विभिन्न किसिमको न्युट्रियन्ट्सहरू यसमा मिसाइएको छ। याचासेपले शरीरलाई के फाइदा गर्छ भन्दाखेरि सबैभन्दा पहिला टेस्टोस्टेरोनको वृद्धि गर्छ। मतलब भन्नुको मतलब पुरुषहरूको प्रजनन शक्ति, अथवा हामी के भन्छौं टेस्टोस्टेरोन भनेको वैज्ञानिक नाम हो। नेपालीमा भन्नु पर्दाखेरि चाहिँ त्यसलाई शुक्रकीटको वृद्धि गर्छ। अर्को कुरा, खेलकुद गर्दाखेरि क्षमतालाई बढाउँछ, मतलब शक्ति दिन्छ, शक्तिप्रदक हो। मांसपेशीहरूलाई बलियो बनाउँछ र महिलाहरू र पुरुषमा काम शक्तिको लागि काम बढाउँछ। महिलाहरूमा हुने महिनावारीको जुन बिमारी छ त्यसलाई सुधार गर्ने काम गर्छ। जो डीएनए हुन्छ, शरीरभित्र डीएनए बनिन्छ, त्यसलाई नोक्सान हुनुबाट बच्छ। अथवा प्रत्येक दिन डीएनए मर्दै गर्छ र नयाँ जन्मिँदै गर्छ। यसमा मर्ने काम, यसलाई जिउँदो राख्ने काम गर्छ अथवा नयाँ बनिनुको लागि काम गर्छ। अर्को, रक्त नलीहरू जति पनि शरीरमा विभिन्न किसिममा रक्तहरू बगेको हुन्छ, त्यो रक्त नलीलाई साफ गर्ने, साफ सुग्घर राख्ने अथवा यसलाई चाहिँ सही तरिकाले चल्नेको लागि जुन याचासेपले काम गर्छ। ओजस, यसलाई ओजस भनिन्छ। ओजसले के काम गर्छ भन्दाखेरि मुटु सम्बन्धी, शरीरमा सबैभन्दा महत्त्वपूर्ण अंग भनेको मुटु हो। मुटुलाई दरिलो राख्ने, मजबुत राख्ने अथवा स्वस्थ राख्ने काम यसले ओजसले गर्छ। एन्टिअक्सिडेन्ट मतलब शरीरमा कुनै रोगहरूसँग लड्ने क्षमता एन्टिअक्सिडेन्ट भन्छ, यसको काम गर्छ। साथै सुजन, शरीरभित्रमा विभिन्न किसिमको सुजनहरू हुन्छ, त्यस्तोहरूलाई रोक्नुको लागि माइक्रोफ्लोरा भन्छ, जुन सूक्ष्म जीवहरूलाई उत्तेजित अथवा सक्रिय राख्ने काम गर्छ। यसले शरीरभित्रको जुन जीवाणु हुन्छ अथवा जहाँ सेल्सहरू हुन्छ त्यसलाई सबैभन्दा बुझ्न सजिलो, शरीरको सेल्सहरू भित्र अरबौं सेल्सहरू हुन्छ, त्यो सेल्सहरूलाई जीवित राख्ने अथवा त्यसलाई एक्टिभ राख्ने काम चाहिँ जुन यो ओजसले काम गर्छ। ट्युमरलाई फैलिनुबाट रोक्ने काम गर्छ यसले चाहिँ। अर्को, बुढ्यौलीपन,
उमेर बुढो हुनुदेखि रोक्ने काम, हिजो अघि यासा गुम्बाले पनि बुढ्यौली रोक्ने काम गर्छ भने यसले नि ओजसले पनि बुढ्यौलीपनलाई रोक्ने काम गर्छ। कसरी गर्छ भन्दाखेरि शरीरभित्रमा सेल्सहरू मर्ने धेरै हुन्छ र बढ्ने कम हुन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ मर्नु दिँदैन र बढ्नुलाई छिटो धेरैभन्दा धेरै वृद्धि गर्ने काम गर्छ। यसले गर्दाखेरि बुढ्यौलीपनलाई रोक्ने काम गर्छ। कोषहरूको सूक्ष्म पुन ताजा राख्ने काम गर्छ। अथवा पिसाब सम्बन्धी कुनै पनि प्रब्लम छ, पिसाब नली सम्बन्धी सो यसलाई स्वास्थ्य राख्ने काम गर्छ। अनि घाउ चोटपटकहरू लागेको छ भने चाहे शरीरभित्र होस् चाहे बाहिर होस्, कुनै पनि किसिमको शरीरमा बिमारी छ अथवा रोग छ अथवा कुनै पनि घाउ छ भने त्यो घाउलाई सुकाउने काम र छिटो निको हुने काम गर्छ। ओजसले शरीरभित्र जो क्यान्सरको रोगको लागि जो जीवाणु हुन्छ अथवा जुन भाइरस हुन्छ त्यसलाई चाहिँ रोक्ने काम अथवा त्यसलाई बढ्नु नदिने काम गर्छ। यसलाई प्रेमिया अथवा प्रमेह भनिन्छ, जुन चाहिँ विशेष गरिकन मधुमेह रोग भन्छ, चिनी रोग भनिन्छ नेपालमा सुगर रोग भनिन्छ। यो रोगबाट भविष्यमा हुनेवाला छ अथवा अहिले मेडिकली रूपमा हामीले चेक गर्दै जाँदाखेरि अब भविष्यमा तिम्रो चाहिँ मधुमेह रोग हुन्छ है, चिनी रोग मतलब सुगर हुन्छ है, तिम्रो अलिकति ज्यादा हुँदैछ भनेपछि यो जो प्रेमिया खाँदै गर्यो भने चाहिँ कहिले पनि मधुमेह शरीरमा हुँदैन र यसले चाहिँ रोक्ने काम गर्छ। के भन्छ, सुगर हुनुबाट यसरी बचाउँछ। इन्सुलिनको उत्पादनमा वृद्धि गर्छ। शरीरमा जो सुगरलाई रोक्नुको लागि चाहिँ इन्सुलिन उत्पादन हुन्छ त्यसलाई चाहिँ वृद्धि गर्ने काम गर्छ। सुजन हुने सुनिने हुन्छ त्यसलाई चाहिँ यसले रोक्ने काम गर्छ। रसोन भनेको नर्मली भन्नु पर्दाखेरि रसोन भन्नुको मतलब लसुन। यसको फाइदाहरू के छ भन्दाखेरि कोलेस्ट्रोल हुनुबाट बचाउँछ। जोसँग कोलेस्ट्रोल छ त्यो मान्छेले यो जो रसोन खानु होला सबैभन्दा पहिला। मतलब रुगाखोकी लाग्दैछको मतलब के हो त भन्दाखेरि शरीरमा चाहिँ प्रतिरोधात्मक शक्ति कम भइराखेको छ है तपाईको। यसले गर्दाखेरि तपाईले प्रतिरोधात्मक शक्ति बढाउनुको लागि केही खानु होला भनेर चाहिँ एउटा लक्षण देखाएको रुगाखोकी भनेको। त्यसैले गर्दाखेरि रुगाखोकी लाग्नुदेखि बचाउनु अथवा रोग प्रतिरोधात्मक क्षमतालाई यो जुन चाहिँ रसोनले वृद्धि गर्छ। पेटको दुखाइ अथवा पेटमा विभिन्न किसिमको प्रब्लम छ भने त्यसलाई सल्भ गर्नुको लागि पेटमा खाना पचाउने काम भयो भनौँ न। विशेष गरिकन रक्तचापलाई घटाउने, जहाँनेर ज्यादा ब्लड प्रेसर हाई छ भने त्यसलाई घटाउने काम। अनि मुटु सम्बन्धी रोग, विभिन्न किसिमको मुटु सम्बन्धी रोगहरू हुन्छ त्यसलाई मुटुलाई सही मजबुत बनाउने काम, मोटोपनलाई घटाउने काम पनि रसोनले गर्छ। क्याल्सियम पनि यसमा पाइने भएकोले गर्दाखेरि हड्डीलाई स्वस्थ राख्ने काम पनि यो रसोनले गर्छ। इक्साना, यो इक्सानाले के काम गर्छ भन्दाखेरि आँखा सम्बन्धी, आँखा कम देख्ने अथवा यो चाहिँ के भन्छ मधुमेह भनौँ न, मोतीबिन्दुको दबाई चाहिँ होइन, तर आँखामा विभिन्न किसिमको आँसु आउने, आँखा सुक्खा हुने, आँखामा कचेडा जम्ने, आँखा कम देख्ने जो भइराखेको छ त्यसलाई चाहिँ रोक्नुको लागि अथवा त्यहाँदेखि झन बढ्नु नदिनुको लागि अथवा शरीर र आँखालाई स्वस्थ राख्नुको लागि चाहिँ इक्सानाले काम गर्छ। यसै गरेर बर्खे मह अथवा हनीले के काम गर्छ भन्ने कुरो सबैलाई थाहा छँदैछ हैन। त्यसै गरेर सिल्भर ग्रीन टी, यसमा चाहिँ एन्टिअक्सिडेन्ट जुन चाहिँ भनिन्छ, यो एन्टिअक्सिडेन्टको मात्रा चाहिँ एकदमै धेरै हुन्छ। त्यसैले गर्दाखेरि यसले क्यान्सर हुनुकोबाट बचाउँछ, भविष्यमा क्यान्सर नहोस् भनेर, अथवा शरीरमा विभिन्न किसिमको रोगहरू प्रतिरोधात्मक क्षमतालाई बढाउँछ। शरीरभित्रको सेल्सहरूलाई एक्टिभ गर्ने काम गर्छ। यसको मतलब बिहानै खायो भने शरीर चुस्त तुरुस्त हुने खालको मुटु सम्बन्धी कुनै पनि रोगहरू छ भने यसलाई मुटु सम्बन्धी रोगलाई हुनु दिँदैन। अथवा मान्छेको मोटोपनलाई घटाउँछको मतलब त्यहाँनेरको कोलेस्ट्रोल भएको छ भने कोलेस्ट्रोललाई घटाउने काम गर्छ। चिनी रोग जो छ अथवा भनिन्छ नि सुगर छ भने त्यसलाई घटाउने काम गर्छ। फोक्सो सम्बन्धी विभिन्न किसिमको प्रब्लम छ भने फोक्सोलाई चाहिँ
फोक्सोको क्यान्सर हुनु अथवा फोक्सो लगायत अरू क्यान्सर हुनुबाट चाहिँ यसले सही तरिकाले बचाउँछ अथवा हानिकारक शरीरमा जुन तत्त्वहरू हुन्छ अथवा सेल्सहरूलाई चाहिँ जिउँदै राख्ने कामहरू गर्छ अथवा दाँतलाई पनि यसले धेरै हेल्प गर्छ। जुन चाहिँ यो सिल्भर टी छ यो एकदम महत्त्वपूर्ण चिज छ। एन्टिमार्क्स क्रिम, यसलाई एन्टिमार्क्स क्रिम भनिन्छ। यसलाई छालाको मृत कोशिकाहरू छ अथवा छालाभित्र चाहिँ मरेको कोशिकाहरू हुन्छ अथवा सुक्खापनलाई घटाउने काम गर्छ। त्यो मृत कोशिकालाई मर्नु दिँदैन र सुक्खा हुनु दिँदैन। छालालाई उज्यालो अथवा चम्किलो अथवा जीवित राख्ने काम गर्छ अथवा दाग धब्बाहरू शरीर गालामा भएकोलाई गुणस्तरीय बनाउने काम गर्छ। यस्तै सूर्यको किरण अथवा घामदेखि डढ्ने हुन्छ त्यहाँदेखि क्षतिपूर्ति अथवा त्यसलाई सेभ गर्ने काम गर्छ। जुन छालामा निखारपन एकदम चम्किलोपन आउँछ यसले चाहिँ। यो सनब्लक मतलब घामदेखि बचाउ गर्नुको लागि छालालाई जीवन्त अथवा स्वस्थ राख्ने काम गर्छ जसले यसले चाहिँ। अर्को एन्टी पिम्पल, यो एन्टी पिम्पल यसले चाहिँ मान्छे विशेष गरिकन 17-18 वर्ष 16-17 वर्षदेखि चाहिँ छालामा विभिन्न किसिमको पिम्पलहरू आउने काम गर्छ। यसलाई चाहिँ रोक्ने काम गर्छ। छालालाई उज्यालो राख्ने, चम्किलो राख्ने, घाउ खटिरा हुनुबाट त्यो एन्टिअक्सिडेन्टको यसमा चाहिँ हुन्छ। त्यसमा छालालाई जल्ने काम अथवा छालामा विभिन्न किसिमको बाहिरदेखि कीटाणुहरू धुलोहरू भित्र पस्नुलाई रोक्छ र भित्रबाट चाहिँ छालालाई स्वस्थ राख्ने, डन्डीफोरको दागहरूलाई धब्बाहरूलाई मेटाउने काम गर्छ। यसले चाहिँ डन्डीफोर आउनुबाट रोक्नुको लागि योले चाहिँ काम गर्छ। याक सोप, यसले चाहिँ नामै के हो त भन्दाखेरि याकको दुधबाट, यहाँनिर चाहिँ याकको दुधमा चाहिँ एन्टिअक्सिडेन्टको धेरै मात्रामा एन्टिअक्सिडेन्ट हुन्छ जहाँनिर याकको दुधमा। त्यो याकको दुधलाई नै छाला सम्बन्धी केयर गर्नुको लागि चाहिँ साबुन बनाएको छ। चाहिँ एन्टिअक्सिडेन्ट भन्नाले विभिन्न किसिमको छाला सम्बन्धी रोगलाई हटाउने काम गर्छ। यसलाई नरम छालालाई नरम राख्ने अथवा लचकदार कोमल राख्ने, मुलायम राख्ने काम चाहिँ यसले गर्छ। अनि ब्याक्टेरिया हुन्छ शरीरको विभिन्न बाहिरदेखि आएको ब्याक्टेरियाहरू हुन्छ त्यसलाई रोक्ने, फङ्गसलाई रोक्ने अथवा भाइरसहरूलाई यसले चाहिँ मार्ने काम चाहिँ यो दुधले गर्छ। छाला सम्बन्धीहरूलाई त्यसैले गर्दाखेरि सुरक्षा राख्छ। जस्तो शरीरमा घाउ छ त्यसमा साबुन लगाएर धुनु पर्यो भने, अनि त्यहाँदेखि त्यो दागहरू छ, धब्बाहरू छ, विभिन्न किसिमको डन्डीफोरहरू छ भने त्यसलाई रोक्ने काम अथवा विभिन्न एलर्जी भएर घाउ भएको छ भने त्यस्तोको लागि पनि यो साबुनले चाहिँ रोकथाम गर्ने काम गर्छ। अथवा दाँत सम्बन्धी चाहिँ सुरक्षाको लागि विभिन्न किसिमको 2 किसिमको छ जसमा चाहिँ नेचर हर्ब भन्ने छ। यो नेचर हर्ब छ, यसले पनि दाँतको सुरक्षाको लागि। अर्को छ यो चारकोल, नेपालको जो बाँस छ त्यसलाई चाहिँ जलाएर त्यसको कोइला अनि अरू चाहिँ जुन चाहिँ चाहिने न्युट्रियन्सहरूलाई यसमा मिसाएर बनाएको छ। यसले चाहिँ दाँतमा गिजामा जो पिप आउने, गिजामा खुन आउने अथवा दाँत कालो हुने, दाँत कहिले सफा नहुने, जहाँनिर नेपालमा ज्यादा से ज्यादा यो जो के खाएर गुटखाहरू खाएर कालो भएको दाँतहरूलाई सफा टिलिक्क परेको दाँत बनाउनुको लागि र सास नगनाउनुको लागि चाहिँ यसले रोक्ने काम गर्छ। अर्को छ हेयर एन्ड केयर, केशलाई ताजा राख्नुको लागि। केशलाई जबसम्म ताजा राखेन भने टक्क सर्लक्क परेको हुँदैन, जिङ्ग्रिङ्ग परेको घिनलाग्दो हुन्छ। त्यसले गर्दाखेरि केशलाई चाहिँ एकदमै स्वस्थ राख्नुको लागि पनि हामीले शरीरलाई जरुरत छ। यसको लागि स्याम्पूको जरुरत पर्छ। राम्रो स्याम्पू नेचरले ल्याएको छ, जानेरी त्यसलाई प्रयोग गर्नुपर्छ। प्राकृतिक रूपमा कपाललाई कमलो बनाउने, पोषण तत्त्व प्राप्त गर्ने अथवा रेशमी खालको र नरम खालको बनाउने, कपालको जरादेखि नै मजबुत बनाउने, केश उखेल्दाखेरि नआउने खालको मजबुत पोषण तत्त्व दिने यसले चाहिँ काम गर्छ। हेयर ओइल मतलब कपालमा लाउने तेल, केशलाई चाहिँ शिरको कपालको केशलाई चाहिँ मलिलो बनाउने अथवा यसलाई चाहिँ मल दिने काम गर्छ। यसले चाहिँ कामको थकान भएको बेला यो केशमा लाउने तेलले यस्तो लगाएर केशमा मालिस गर्यो भने एकदम शीतल हुने, आनन्द हुने, फेरि चुस्त दुरुस्त हुने, त्यस्तो खालको शीतल महसुस हुने काम चाहिँ यसले काम गर्छ।
केसमा लाउने तेलै छ, त्यो पनि कपाललाई झर्नुबाट रोक्नुको लागि अथवा झरेको कपाललाई फेरि बिस्तारै उमाल्नुको लागि, कपाललाई कालो बनाउनुको लागि, नरम बनाउनुको लागि अनि घना बाक्लो आइराख्नुको लागि चाहिँ यसले काम गर्छ। नयाँ कपाल जस्तो कपालको जरादेखि नै बलियो बनाउने काम गर्छ यसले चाहिँ। यसलाई मसाज केयर ओइल भन्छ। यो मसाज केयर ओइल शरीरमा विभिन्न किसिमको दुखाइ हुन्छ कहिले थाकेर दुखिराखेको हुन्छ, त्यसलाई चाहिँ मसाज गर्यो भने एकदम आनन्द महसुस हुन्छ र सँगसँगै यसले शीतलता दिन्छ, दुखेकोलाई कम गर्ने काम गर्छ। मांसपेशीहरू, हड्डीहरू जोड्नेहरूको जुन दुखाइ छ, जहाँनिर घुँडा दुख्ने कामहरू भयो, जुन ढाड दुख्ने कामहरू, कसैहरू हातखुट्टा दुख्नेहरूलाई चाहिँ यसले मसाज त्यसले चाहिँ एकदम शीतल नरम बनाउँछ र हड्डीहरूको हाड खुट्टाहरू मासुहरूको जसलाई चाहिँ बलियो बनाउने काम गर्छ। यसले चाहिँ भिटामिन बाहिरदेखि छालादेखि भित्र पनि भिटामिन दिने काम गर्छ। सुनिएको अथवा मड्किएको, जुन सुनिएर मड्किएर दुखेको छ भने त्यस्तोहरूलाई एकदम सही ठाउँमा ल्याउने अथवा त्यसलाई चाहिँ आराम दिलाउने काम गर्छ यो मसाज ओइलले। अर्को छ बाथ जेल, जहाँनिर शरीरको नुहाउँदाखेरि शरीरको लागि शरीरमा विभिन्न किसिमको एन्टिअक्सिडेन्ट भनेर भनिन्छ। छालासँग सम्बन्धी विभिन्न किसिमको एलर्जी आउने, त्यसमा एन्टिअक्सिडेन्ट भन्नुको मतलब छालासँग रोग, बाहिरको कीटाणुहरूसँग लड्ने क्षमता बढाउँछ यसले चाहिँ। मतलब बाहिरको छालामा टाँसिएको कीटाणुहरूलाई मार्ने काम अथवा यसलाई चाहिँ शरीरभित्र पस्नुबाट जोगाउने काम, एलर्जीबाट जोगाउने, छालाकोलाई कोमल बनाउने, नरम राख्ने काम अनि शरीरलाई फुर्ती चुस्त तुरुस्त राख्ने काम यसले चाहिँ गर्छ। अर्को ग्लिसरिन, शरीरमा नेपालमा ज्यादा से ज्यादा शरीरमा फुट्ने, हातहरू फुट्ने, खुट्टाहरू फुट्ने काम हुन्छ ज्यादा से ज्यादा त्यो काम गर्दाखेरि। त्यस्तोहरूमा चाहिँ यस्तरी नरम यो ग्लिसरिन लगाएर आरामसँगले राख्यो भने नरम मुलायम हुन्छ। यसले चाहिँ छालालाई एकदम कमलो राख्ने, सुखा हुनु नदिने, फुस्रो हुनु नदिने, एकदम चम्किलो बनाउने काम चाहिँ यसले गर्छ। यसै गरेर साबुन निकालेको छ ग्रिन टीको, बडी केयर भनौँ न, नुहाउँदाखेरि साबुनले नुहाउनुको लागि यो जडीबुटीले, यो साबुनले चाहिँ छालालाई स्वस्थ राख्ने काम अनि लाभदायक बनाउँछ। विभिन्न शरीरको विभिन्न एन्टी अक्सिडेन्ट भन्नुको मतलब बाहिरदेखिको आएको कीटाणुहरूलाई मार्ने काम गर्छ। जहाँनिर राम्रोसँगले जीवाणुहरू हुन्छ, हातमा टाँसिएर आएको, शरीरमा टाँसिएको जीवाणुहरू त्यसलाई मार्ने काम गर्छ। साथसाथै छाला गनाउने, कसैको गनाउने छाला हुन्छ, काखी गनाउने हुन्छ, कसैको के गनाउने हुन्छ, त्यस्तोहरूलाई मार्ने काम चाहिँ यस ग्रिन टीको साबुन बनाएको छ। यसलाई चाहिँ ग्रिन टी र निम भन्ने छ, त्यसबाट बनिएको र विभिन्न अरू पनि एन्टिअक्सिडेन्टहरू लागेको छ। यसले चाहिँ त्यसमा फाइदा गर्छ। अर्को ग्रिन टीको मात्रै छ साबुन, त्यसले पनि सेम त्यो काम गर्छ। चियाको जुन गरेको छ, नेपालले निकालेको छ, नेपालमै बनिएको। यो कहाँ बनिएको भन्दाखेरि नेपालको इलाममा बनिएको। यो हामीले अघि पनि भने नेपालमा बनिएको चिजलाई हामी प्रमोट गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। अरू देशकोलाई हामी एकदम राम्रो मान्छौँ तर नेपालकोलाई हामी राम्रो मान्दैनौँ। त्यसैले गर्दाखेरि अब दिमागमा घुसाउनु पर्यो कि हामी नेपालको चिजलाई प्रयोग गर्ने बानी गर्नु पर्यो, प्रमोट गर्ने काम गर्नु पर्यो। यसले चाहिँ रक्तचापलाई बढाउने, नियन्त्रण गर्ने काम गर्छ। हानिकारक कोलेस्ट्रोललाई नियन्त्रण गर्ने काम गर्छ। रक्त अथवा चिनीको रोग अथवा जो सुगरको रोगलाई घटाउने काम गर्छ, ग्यास्ट्रिकलाई हटाउने काम गर्छ, मुटु सम्बन्धी रोगहरूलाई, विभिन्न किसिमको मुटुको रोगहरूलाई त्यसले चाहिँ मुटुलाई स्वास्थ्य राख्ने काम गर्छ। गिजा अथवा दाँतलाई स्वास्थ्य सफा राख्ने काम गर्छ। क्यान्सर रोगबाट त्यसलाई बचाउनुको लागि चाहिँ शरीरभित्रमा विभिन्न किसिमको क्यान्सरको रोगको चाहिँ उसलाई घटाउने काम गर्छ। भाइरस र ब्याक्टेरियाहरूलाई लड्नुको लागि तागत दिन्छ, क्षमता त्यसले बढाउँछ। बोसोलाई घटाउने काम गर्छ। जहाँनिर मोटापन हुन्छ, मोटापनलाई घटाउनुको लागि पनि यो ग्रिन टीले काम गर्छ। कब्जियत भएको अथवा जहाँनिर पाचन क्रियामा राम्रो नभएको, खाना खायो त्यहाँदेखि डम्म हुस्स भइराख्ने, नपच्ने खालको छ भने त्यसलाई खाना पचाउनुको लागि पनि यसले काम गर्छ। जहाँनिर घाउ तथा खटिराहरूले सङ्क्रमित भएको छ, शरीरभित्रमा विभिन्न किसिमको कीटाणुहरू लागेको छ अथवा घाउ खटिरा लागेको छ भने यसलाई सुकाउने काम पनि अथवा त्यसलाई कीटाणुहरूलाई नाश गर्ने काम पनि यसले गर्छ। जवान अथवा मान्छेलाई स्वास्थ्य तन्दुरुस्त अथवा सेल्सहरूलाई बढाउने काम भन्नुको मतलब शरीरमा सेल्सहरू हुन्छ, त्यो सेल्सहरूलाई बढाउने काम पनि यसले गर्छ। यसको मतलब मान्छे तन्दुरुस्त रहन्छ, स्वास्थ्य रहन्छ, जवानी रहन्छ। जहाँनिर छालाको रक्त
रगतहरू छालाभित्रमा मसिनो रगतको नलीहरू हुन्छ, यिनीहरूलाई चाहिँ भयो भने रक्तलाई के भन्छ रगतलाई चल्नुको लागि काम गर्छ, मान्छेलाई ताजा फुर्ती अथवा मान्छे स्वास्थ्य राख्ने काम यो ग्रिन टीले गर्छ। यो चाहिँ नेपालमा बनिएको, नेपालको इलामको हो। यसलाई चाहिँ हामीले प्रयोग गर्ने बानी गर्नुपर्छ। सबैभन्दा पहिला हामी नेपालमा बनिएको चिजलाई हामी प्रमोट गर्नुपर्छ र सँगसँगै प्रयोग पनि गर्नुपर्छ र मात्रै हामी व्यक्तिगत रूपमा नेपाल देशको समृद्धि र हामी आत्मनिर्भर हुनुको लागि सक्छौँ। त्यसको लागि हाम्रो प्रत्येक नेपालीको हातमा छ। हामीले नेता कार्यकर्तालाई मात्रै गाली नगरौँ, हामी आफैले पनि आफ्नो हातमा भएकोलाई प्रयोग गरौँ भन्दै अहिलेको लागि म बिदा हुन चाहे। ओके, सेवारो। नेच हब्सको बारेमा बताउन गइराखेको छु। नेच हब्सको अनगिन्ती उद्देश्यहरू छन् र यसका फाइदाहरू अनगिन्ती छन्। यसमध्येबाट मेरो मन छोएको 4वटा उद्देश्यको साथ म आज यस भिडियोमा आएको छु। पहिलो नम्बर, नेच हब्सले नेपालको प्राकृतिक स्रोत साधन अथवा नेपाल एउटा जडीबुटीको खानी हो अथवा जडीबुटीको देश हो भनेर चिनिएको देशको बारेमा यसले पोजिटिभ लिएर आएको छ। दोस्रो कुरा, राष्ट्र र राष्ट्रियताको सँग यो जोडिएको छ। तीसरा नम्बर, मानव स्वास्थ्यको लागि र जब मान्छे स्वास्थ्य रहन्छ तब खुसी रहन्छ त्यसको बारेमा। अर्कोतिर पैसिभ इन्कम, नेटवर्किङ बिजनेस अथवा दुनियाँ अथवा संसार जहाँनेरि नेटवर्किङ बिजनेसतिर अगाडि बढिराखेको छ त्यसको सँगसँगै नेच हबले पनि पैसिभ इन्कमलाई लिएर अथवा नेट बिजनेसलाई लिएर अगाडि बढिराखेको छ। यो 4वटा उद्देश्यको साथ म आजको भिडियो तयार गरिराखेको छु। स्वास्थ्य रहनुको लागि मान्छेलाई सिर्फ खानु दाल भात खाएकोले पुरा हुँदैन। विभिन्न किसिमको शरीरमा भिटामिनहरूको जरुरत पर्छ, न्युट्रन्सहरूको जरुरत पर्छ। त्यसैले गर्दाखेरि नेच हबले विभिन्न किसिमको सप्लिमेन्टहरू ल्याएको छ। यो यासागुम्बाबाट बनिएको, यासागुम्बा मात्रै हैन, विभिन्न किसिमको न्युट्रन्सहरू यसमा मिसाइएको छ। याचासेपले शरीरलाई के फाइदा गर्छ भन्दाखेरि सबैभन्दा पहिला टेस्टोस्टेरोनको वृद्धि गर्छ। मतलब भन्नुको मतलब पुरुषहरूको प्रजनन शक्ति अथवा हामी के भन्छौँ टेस्टोस्टेरोन भनेको वैज्ञानिक नाम हो। नेपालीमा भन्नु पर्दाखेरि चाहिँ त्यसलाई शुक्रकीटको वृद्धि गर्छ। अर्को कुरा, खेलकुद गर्दाखेरि क्षमतालाई बढाउँछ, मतलब शक्ति दिन्छ, शक्तिप्रदक हो, मांसपेशीहरूलाई बलियो बनाउँछ र महिलाहरू र पुरुषमा काम शक्तिको लागि काम बढाउँछ। महिलाहरूमा हुने महिनावारीको जुन बिमारी छ त्यसलाई सुधार गर्ने काम गर्छ। जो डिएनए हुन्छ, शरीरभित्र डिएनए बनिन्छ, त्यसलाई नोक्सान हुनुबाट बच्छ अथवा प्रत्येक दिन डिएनए मर्दै गर्छ र नयाँ जन्मिँदै गर्छ। यसमा मर्ने काम, यसलाई जिउँदो राख्ने काम गर्छ अथवा नयाँ बनिनुको लागि काम गर्छ। अर्को, रक्त नलीहरू जति पनि शरीरमा विभिन्न किसिममा रक्तहरू बगेको हुन्छ त्यो रक्त नलीलाई साफ गर्ने, साफ सुथरा राख्ने अथवा यसलाई चाहिँ सही तरिकाले चल्नेको लागि जुन याचासेपले काम गर्छ। ओजस, यसलाई ओजस भनिन्छ। ओजसले के काम गर्छ भन्दाखेरि मुटु सम्बन्धी, शरीरमा सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको मुटु हो। मुटुलाई दरिलो राख्ने, मजबुत राख्ने अथवा स्वास्थ्य राख्ने काम यसले ओजसले गर्छ। एन्टिअक्सिडेन्ट मतलब शरीरमा कुनै रोगहरूसँग लड्ने क्षमता एन्टिअक्सिडेन्ट भन्छ, यसको काम गर्छ। साथै सुजन, शरीरभित्रमा विभिन्न किसिमको सुजनहरू हुन्छ त्यस्तोहरूलाई रोक्नुको लागि माइक्रोफ्लोरा भन्छ, जुन सूक्ष्म जीवहरूलाई उत्तेजित
अथवा सक्रिय राख्ने काम गर्छ यसले। शरीरभित्रको जुन जीवाणु हुन्छ अथवा जहाँ सेल्सहरू हुन्छ त्यसलाई सबैभन्दा बुझ्नु सजिलो, शरीरको सेल्सहरू भित्र अरबौं सेल्सहरू हुन्छ, त्यो सेल्सहरूलाई जीवित राख्ने अथवा त्यसलाई एक्टिभ राख्ने काम चाहिँ जुन यो ओजसले काम गर्छ। ट्युमरलाई फैलिनुबाट रोक्ने काम गर्छ यसले चाहिँ। अर्को बुढ्यौलीपन, उमेर बुढो हुनुदेखि रोक्ने काम, हिजो अघि यासा गुम्बाले पनि बुढ्यौली रोक्ने काम गर्छ भने यसले नि ओजसले पनि बुढ्यौलीपनलाई रोक्ने काम गर्छ। कसरी गर्छ भन्दाखेरि शरीरभित्रमा सेल्सहरू मर्ने धेरै हुन्छ र बढ्ने कम हुन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ मर्नु दिँदैन र बढ्नुलाई छिटो धेरैभन्दा धेरै वृद्धि गर्ने काम गर्छ। यसले गर्दाखेरि बुढ्यौलीपनलाई रोक्ने काम गर्छ। कोषहरूको सूक्ष्म पुन ताजा राख्ने काम गर्छ। अथवा पिसाब सम्बन्धी कुनै पनि प्रब्लम छ, पिसाब नली सम्बन्धी सो यसलाई स्वास्थ्य राख्ने काम गर्छ। अनि घाउ चोटपटकहरू लागेको छ भने चाहे शरीरभित्र होस् चाहे बाहिर होस्, कुनै पनि किसिमको शरीरमा बिमारी छ अथवा रोग छ अथवा कुनै पनि घाउ छ भने त्यो घाउलाई सुकाउने काम र छिटो निको हुने काम गर्छ। ओजसले शरीरभित्र जो क्यान्सरको रोगको लागि जो जीवाणु हुन्छ अथवा जुन भाइरस हुन्छ त्यसलाई चाहिँ रोक्ने काम अथवा त्यसलाई बढ्नु नदिने काम गर्छ। यसलाई प्रेमिया अथवा प्रमोह भनिन्छ, जुन चाहिँ विशेष गरिकन मधुमेह रोग भन्छ, चिनी रोग भनिन्छ नेपालमा सुगर रोग भनिन्छ। यो रोगबाट भविष्यमा हुनेवाला छ अथवा अहिले मेडिकली रूपमा हामीले चेक गर्दै जाँदाखेरि अब भविष्यमा तिम्रो चाहिँ मधुमेह रोग हुन्छ है, चिनी रोग मतलब सुगर हुन्छ है, तिम्रो अलिकति ज्यादा हुँदैछ भनेपछि यो जो प्रेमिया खाँदै गर्यो भने चाहिँ कहिले पनि मधुमेह शरीरमा हुँदैन र यसले चाहिँ रोक्ने काम गर्छ। के भन्छ, सुगर हुनुबाट यसरी बचाउँछ। इन्सुलिनको उत्पादनमा वृद्धि गर्छ। शरीरमा जो सुगरलाई रोक्नुको लागि चाहिँ इन्सुलिन उत्पादन हुन्छ त्यसलाई चाहिँ वृद्धि गर्ने काम गर्छ। सुजन हुने सुनिने हुन्छ त्यसलाई चाहिँ यसले रोक्ने काम गर्छ। रसोन भनेको नर्मली भन्नुपर्दाखेरि रसोन भन्नुको मतलब लसुन। यसको फाइदाहरू के छ भन्दाखेरि कोलेस्ट्रोल हुनुबाट बचाउँछ। जोसँग कोलेस्ट्रोल छ त्यो मान्छेले यो जो रसोन खानु होला सबैभन्दा पहिला। मतलब रुगाखोकी लाग्दैछ को मतलब के हो त भन्दाखेरि शरीरमा चाहिँ प्रतिरोधात्मक शक्ति कम भइराखेको छ है तपाईको। यसले गर्दाखेरि तपाईले प्रतिरोधात्मक शक्ति बढाउनुको लागि केही खानु होला भनेर चाहिँ एउटा लक्षण देखाएको हो रुगाखोकी भनेको। त्यसैले गर्दाखेरि रुगाखोकी लाग्नुदेखि बचाउनु अथवा रोग प्रतिरोधात्मक क्षमतालाई यो जुन चाहिँ रसोनले वृद्धि गर्छ। पेटको दुखाइ अथवा पेटमा विभिन्न किसिमको प्रब्लम छ भने त्यसलाई सल्भ गर्नुको लागि पेटमा खाना पचाउने काम भयो भनौँ न। विशेष गरिकन रक्तचापलाई घटाउने, जहाँनेरि ज्यादा ब्लड प्रेसर हाई छ भने त्यसलाई घटाउने काम। अनि मुटु सम्बन्धी रोग, विभिन्न किसिमको मुटु सम्बन्धी रोगहरू हुन्छ त्यसलाई मुटुलाई सही मजबुत बनाउने काम, मोटोपनलाई घटाउने काम पनि रसोनले गर्छ। क्याल्सियम पनि यसमा पाइने भएकोले गर्दाखेरि हड्डीलाई स्वस्थ राख्ने काम पनि यो रसोनले गर्छ। इक्साना, यो इक्सानाले के काम गर्छ भन्दाखेरि आँखा सम्बन्धी आँखा कम देख्ने अथवा यो चाहिँ मधुमेह भनौँ न, मोतीबिन्दुको दबाई चाहिँ होइन, तर आँखामा विभिन्न किसिमको आँसु आउने, आँखा सुक्खा हुने, आँखामा कचेडा जम्ने, आँखा कम देख्ने जो भइराखेको छ त्यसलाई चाहिँ रोक्नुको लागि अथवा त्यहाँदेखि झन बढ्नु नदिनुको लागि अथवा शरीर र आँखालाई स्वस्थ राख्नुको लागि चाहिँ इक्सानाले काम गर्छ। यसै गरेर बर्खे मह अथवा हनीले के काम गर्छ भन्ने कुरो सबैलाई थाहा छँदैछ हैन। त्यसै गरेर सिल्भर ग्रीन टी, यसमा चाहिँ एन्टिअक्सिडेन्ट जुन चाहिँ भनिन्छ, यो एन्टिअक्सिडेन्टको मात्रा चाहिँ एकदमै धेरै हुन्छ। त्यसैले गर्दाखेरि यसले क्यान्सर हुनुकोबाट बचाउँछ, भविष्यमा क्यान्सर नहोस् भनेर।
अथवा शरीरमा विभिन्न किसिमको रोग र प्रतिरोधात्मक क्षमतालाई बढाउँछ। शरीरभित्रको सेल्सहरूलाई एक्टिभ गर्ने काम गर्छ। यसको मतलब बिहानै खायो भने शरीर चुस्त तुरुस्त हुने खालको मुटु सम्बन्धी कुनै पनि रोगहरू छ भने यसलाई मुटु सम्बन्धी रोगलाई हुनु दिँदैन। अथवा मान्छेको मोटोपनलाई घटाउँछको मतलब त्यहाँनेरिको कोलेस्ट्रोल भएको छ भने कोलेस्ट्रोललाई घटाउने काम गर्छ। चिनी रोग जो छ अथवा भनिन्छ नि सुगर छ भने त्यसलाई घटाउने काम गर्छ। फोक्सो सम्बन्धी विभिन्न किसिमको प्रब्लम छ भने फोक्सोलाई चाहिँ फोक्सोको क्यान्सर हुनु अथवा फोक्सो लगायत अरू क्यान्सर हुनुबाट चाहिँ यसले सही तरिकाले बचाउँछ। अथवा हानिकारक शरीरमा जुन तत्त्वहरू हुन्छ अथवा सेल्सहरूलाई चाहिँ जिउँदै राख्ने कामहरू गर्छ। अथवा दाँतलाई पनि यसले धेरै हेल्प गर्छ। जुन चाहिँ यो सिल्भर टी छ यो एकदम महत्त्वपूर्ण चिज छ। एन्टिमार्क्स क्रिम, यसलाई एन्टिमार्क्स क्रिम भनिन्छ। यसलाई छालाको मृत कोशिकाहरू छ अथवा छालाभित्र चाहिँ मरेको कोशिकाहरू हुन्छ अथवा सुक्खापनलाई घटाउने काम गर्छ। त्यो मृत कोशिकालाई मर्नु दिँदैन र सुक्खा हुनु दिँदैन। छालालाई उज्यालो अथवा चम्किलो अथवा जीवित राख्ने काम गर्छ। अथवा दाग धब्बाहरू शरीर गालामा भएकोलाई गुणस्तरीय बनाउने काम गर्छ। यस्तै सूर्यको किरण अथवा घामदेखि डढ्ने हुन्छ त्यहाँदेखि क्षतिपूर्ति अथवा त्यसलाई सेभ गर्ने काम गर्छ। जुन छालामा निखारपन एकदम चम्किलोपन आउँछ यसले चाहिँ। यो सनब्लक मतलब घामदेखि बचाउ गर्नुको लागि छालालाई जीवन्त अथवा स्वस्थ राख्ने काम गर्छ जसले यसले चाहिँ। अर्को एन्टी पिम्पल, यो एन्टी पिम्पल यसले चाहिँ मान्छे विशेष गरिकन 17-18 वर्ष 16-17 वर्षदेखि चाहिँ छालामा विभिन्न किसिमको पिम्पलहरू आउने काम गर्छ। यसलाई चाहिँ रोक्ने काम गर्छ। छालालाई उज्यालो राख्ने, चम्किलो राख्ने, घाउ खटिरा हुनुबाट त्यो एन्टिअक्सिडेन्टको यसमा चाहिँ हुन्छ। त्यसमा छालालाई जल्ने काम अथवा छालामा विभिन्न किसिमको बाहिरदेखि कीटाणुहरू धुलोहरू भित्र पस्नुलाई रोक्छ र भित्रबाट चाहिँ छालालाई स्वस्थ राख्ने, डन्डीफोरको दागहरूलाई धब्बाहरूलाई मेटाउने काम गर्छ। यसले चाहिँ डन्डीफोर आउनुबाट रोक्नुको लागि योले चाहिँ काम गर्छ। याक सोप, यसले चाहिँ नामै के हो त भन्दाखेरि याकको दुधबाट, यहाँनिर चाहिँ याकको दुधमा चाहिँ एन्टिअक्सिडेन्टको धेरै मात्रामा एन्टिअक्सिडेन्ट हुन्छ जहाँनिर याकको दुधमा। त्यो याकको दुधलाई नै छाला सम्बन्धी केयर गर्नुको लागि चाहिँ साबुन बनाएको छ। चाहिँ एन्टिअक्सिडेन्ट भन्नाले विभिन्न किसिमको छाला सम्बन्धी रोगलाई हटाउने काम गर्छ। यसलाई नरम छालालाई नरम राख्ने अथवा लचकदार कोमल राख्ने, मुलायम राख्ने काम चाहिँ यसले गर्छ। अनि ब्याक्टेरिया हुन्छ शरीरको विभिन्न बाहिरदेखि आएको ब्याक्टेरियाहरू हुन्छ त्यसलाई रोक्ने, फङ्गसलाई रोक्ने अथवा भाइरसहरूलाई यसले चाहिँ मार्ने काम चाहिँ यो दुधले गर्छ। छाला सम्बन्धी यसलाई त्यसैले गर्दाखेरि सुरक्षा राख्छ। जस्तो शरीरमा घाउ छ त्यसमा साबुन लगाएर धुनु पर्यो भने अनि त्यहाँदेखि त्यो दागहरू छ, धब्बाहरू छ, विभिन्न किसिमको डन्डीफोरहरू छ भने त्यसलाई रोक्ने काम अथवा विभिन्न एलर्जी भएर घाउ भएको छ भने त्यस्तोको लागि पनि यो साबुनले चाहिँ रोकथाम गर्ने काम गर्छ। अथवा दाँत सम्बन्धी चाहिँ सुरक्षाको लागि विभिन्न किसिमको 2 किसिमको छ जसमा चाहिँ नेचर हर्ब भन्ने छ। यो नेचर हर्ब छ, यसले पनि दाँतको सुरक्षाको लागि। अर्को छ यो चारकोल, नेपालको जो बाँस छ त्यसलाई चाहिँ जलाएर त्यसको कोइला अनि अरू चाहिँ जुन चाहिँ चाहिने न्युट्रियन्सहरूलाई यसमा मिसाएर बनाएको छ। यसले चाहिँ दाँतमा गिजामा जो पिप आउने, गिजामा खुन आउने अथवा दाँत कालो हुने, दाँत कहिले सफा नहुने, जहाँनिर नेपालमा ज्यादा से ज्यादा यो जो के खाएर गुटखाहरू खाएर कालो भएको दाँतहरूलाई सफा टिलिक्क परेको दाँत बनाउनुको लागि र सास नगनाउनुको लागि चाहिँ यसले रोक्ने काम गर्छ। अर्को छ हेयर एन्ड केयर, केशलाई ताजा राख्नुको लागि। केशलाई जबसम्म ताजा राखेन भने टक्क सर्लक्क परेको हुँदैन, जिङ्ग्रिङ्ग परेको घिनलाग्दो हुन्छ। त्यसले गर्दाखेरि केशलाई चाहिँ एकदमै स्वस्थ राख्नुको लागि पनि हामीले शरीरलाई जरुरत छ। यसको लागि स्याम्पूको जरुरत पर्छ। राम्रो स्याम्पू एनएचले ल्याएको छ, जहाँनिर त्यसलाई प्रयोग गर्नुपर्छ। प्राकृतिक रूपमा कपाललाई
कमलो बनाउने, पोषण तत्त्व प्राप्त गर्ने अथवा रेशमी खालको र नरम खालको बनाउने, कपालको जरादेखि नै मजबुत बनाउने, केश उखेल्दाखेरि नआउने खालको मजबुत पोषण तत्त्व दिने यसले चाहिँ काम गर्छ। हेयर ओइल मतलब कपालमा लाउने तेल। केशलाई चाहिँ शिरको कपालको केशलाई चाहिँ मलिलो बनाउने अथवा यसलाई चाहिँ मल दिने काम गर्छ। यसले चाहिँ कामको थकान भएको बेला यो केशमा लाउने तेलले यस्तो लगाएर केशमा मालिस गर्यो भने एकदम शीतल हुने, आनन्द हुने, फेरि चुस्त दुरुस्त हुने, त्यस्तो खालको शीतल महसुस हुने काम चाहिँ यसले काम गर्छ। केशमा लाउने तेलै छ, त्यो पनि कपाललाई झर्नुबाट रोक्नुको लागि अथवा झरेको कपाललाई फेरि बिस्तारै उमाल्नुको लागि, कपाललाई कालो बनाउनुको लागि, नरम बनाउनुको लागि अनि घना बाक्लो आइराख्नुको लागि चाहिँ यसले काम गर्छ। नयाँ कपाल जस्तो कपालको जरादेखि नै बलियो बनाउने काम गर्छ यसले चाहिँ। यसलाई मसाज केयर ओइल भन्छ। यो मसाज केयर ओइल शरीरमा विभिन्न किसिमको दुखाइ हुन्छ, कहिले थाकेर दुखिराखेको हुन्छ, त्यसलाई चाहिँ मसाज गर्यो भने एकदम आनन्द महसुस हुन्छ र सँगसँगै यसले शीतलता दिन्छ, दुखेकोलाई कम गर्ने काम गर्छ। मांसपेशीहरू, हड्डीहरू जोड्नेहरूको जुन दुखाइ छ, जहाँनिर घुँडा दुख्ने कामहरू भयो, जुन ढाड दुख्ने कामहरू, कसैहरू हातखुट्टा दुख्नेहरूलाई चाहिँ यसले मसाज त्यसले चाहिँ एकदम शीतल नरम बनाउँछ र हड्डीहरूको हाड खुट्टाहरू मासुहरूको उसलाई चाहिँ बलियो बनाउने काम गर्छ। यसले चाहिँ भिटामिन बाहिरदेखि छालादेखि भित्र पनि भिटामिन दिने काम गर्छ। सुनिएको अथवा मड्किएको, जुन सुनिएर मड्किएर दुखेको छ भने त्यस्तोहरूलाई एकदम सही ठाउँमा ल्याउने अथवा त्यसलाई चाहिँ आराम दिलाउने काम गर्छ यो मसाज ओइलले। अर्को छ बाथ जेल, जहाँनिर शरीरको नुहाउँदाखेरि शरीरको लागि शरीरमा विभिन्न किसिमको एन्टिअक्सिडेन्ट भनेर भनिन्छ। छालासँग सम्बन्धी विभिन्न किसिमको एलर्जी आउने, त्यसमा एन्टिअक्सिडेन्ट भन्नुको मतलब छालासँग रोग, बाहिरको कीटाणुहरूसँग लड्ने क्षमता बढाउँछ यसले चाहिँ। मतलब बाहिरको छालामा टाँसिएको कीटाणुहरूलाई मार्ने काम अथवा यसलाई चाहिँ शरीरभित्र पस्नुबाट जोगाउने काम, एलर्जीबाट जोगाउने, छालाकोलाई कोमल बनाउने, नरम राख्ने काम अनि शरीरलाई फुर्ती चुस्त तुरुस्त राख्ने काम यसले चाहिँ गर्छ। अर्को ग्लिसरिन, शरीरमा नेपालमा ज्यादा से ज्यादा शरीरमा फुट्ने, हातहरू फुट्ने, खुट्टाहरू फुट्ने काम हुन्छ। ज्यादा से ज्यादा त्यो काम गर्दाखेरि त्यस्तोहरूमा चाहिँ यस्तरी नरम यो ग्लिसरिन लगाएर आरामसँगले राख्यो भने नरम मुलायम हुन्छ। यसले चाहिँ छालालाई एकदम कमलो राख्ने, सुक्खा हुनु नदिने, फुस्रो हुनु नदिने, एकदम चम्किलो बनाउने काम चाहिँ यसले गर्छ। यसै गरेर साबुन निकालेको छ ग्रिन टीको, बडी केयर भनौँ न, नुहाउँदाखेरि साबुनले नुहाउनुको लागि यो जडीबुटीले, यो साबुनले चाहिँ छालालाई स्वस्थ राख्ने काम अनि लाभदायक बनाउँछ। विभिन्न शरीरको विभिन्न एन्टी अक्सिडेन्ट भन्नुको मतलब बाहिरदेखिको आएको कीटाणुहरूलाई मार्ने काम गर्छ। जहाँनिर राम्रोसँगले जीवाणुहरू हुन्छ, हातमा टाँसिएर आएको, शरीरमा टाँसिएको जीवाणुहरू त्यसलाई मार्ने काम गर्छ। साथसाथै छाला गनाउने, कसैको गनाउने छाला हुन्छ, काखी गनाउने हुन्छ, कसैको के गनाउने हुन्छ, त्यस्तोहरूलाई मार्ने काम चाहिँ यस ग्रिन टीको साबुन बनाएको छ। यसलाई चाहिँ ग्रिन टी र निम भन्ने छ, त्यसबाट बनिएको र विभिन्न अरू पनि एन्टिअक्सिडेन्टहरू लागेको छ। यसले चाहिँ त्यसमा फाइदा गर्छ। अर्को ग्रिन टीको मात्रै छ साबुन, त्यसले पनि सेम त्यो काम गर्छ। चियाको जुन गरेको छ, नेपालले निकालेको छ, नेपालमै बनिएको। यो कहाँ बनिएको भन्दाखेरि नेपालको इलाममा बनिएको। यो हामीले अघि पनि भने नेपालमा बनिएको चिजलाई हामी प्रमोट गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। अरू देशकोलाई हामी एकदम राम्रो मान्छौँ, तर नेपालकोलाई हामी राम्रो मान्दैनौँ। त्यसैले गर्दाखेरि अब दिमागमा घुसाउनु पर्यो कि हामी नेपालको चिजलाई प्रयोग गर्ने बानी गर्नु पर्यो, प्रमोट गर्ने काम गर्नु पर्यो। यसले चाहिँ रक्तचापलाई बढाउने, नियन्त्रण गर्ने काम गर्छ। हानिकारक कोलेस्ट्रोललाई नियन्त्रण गर्ने काम गर्छ। रक्त अथवा चिनीको रोग अथवा जो सुगरको रोगलाई घटाउने काम गर्छ, ग्यास्ट्रिकलाई हटाउने काम गर्छ, मुटु सम्बन्धी रोगहरूलाई, विभिन्न किसिमको मुटुको रोगहरूलाई त्यसले चाहिँ मुटुलाई स्वास्थ्य राख्ने काम गर्छ। गिजा अथवा दाँतलाई स्वास्थ्य सफा राख्ने काम गर्छ। क्यान्सर रोगबाट त्यसलाई बचाउनुको लागि चाहिँ शरीरभित्रमा विभिन्न किसिमको क्यान्सरको रोगको चाहिँ उसलाई घटाउने काम गर्छ। भाइरस र ब्याक्टेरियाहरूलाई लड्नुको लागि तागत दिन्छ, क्षमता त्यसलाई बढाउँछ।
बोसोलाई घटाउने काम गर्छ, जहाँनिर मोटापन हुन्छ मोटापनलाई घटाउनुको लागि पनि यो ग्रिन टीले काम गर्छ। कब्जियत भएको अथवा जहाँनिर पाचन क्रियामा राम्रो नभएको खाना खायो त्यहाँदेखि डम्म हुस्स भइराख्ने नपच्ने खालको छ भने त्यसलाई खाना पचाउनुको लागि पनि यसले काम गर्छ। जहाँनिर घाउ तथा खटिराहरूले सङ्क्रमित भएको छ, शरीरभित्रमा विभिन्न किसिमको घाउ कीटाणुहरू लागेको छ अथवा घाउ खटिरा लागेको छ भने यसलाई सुकाउने काम पनि अथवा त्यसलाई कीटाणुहरूलाई नाश गर्ने काम पनि यसले गर्छ। जवान अथवा मान्छेलाई स्वास्थ्य तन्दुरुस्त अथवा सेल्सहरूलाई बढाउने काम भन्नुको मतलब शरीरमा सेल्सहरू हुन्छ, त्यो सेल्सहरूलाई बढाउने काम पनि यसले गर्छ। यसको मतलब मान्छे तन्दुरुस्त रहन्छ, स्वास्थ्य रहन्छ, जवानी रहन्छ। जहाँनिर छालाको रगतहरू छालाभित्रमा मसिनो रगतको नलीहरू हुन्छ, यिनीहरूलाई चाहिँ हो भने रगतलाई चल्नुको लागि काम गर्छ। मान्छेलाई ताजा फुर्ती अथवा मान्छे स्वास्थ्य राख्ने काम यो ग्रिन टीले गर्छ। यो चाहिँ नेपालमा बनिएको, नेपालको इलामको हो। यसलाई चाहिँ हामीले प्रयोग गर्ने बानी गर्नुपर्छ। सबैभन्दा पहिला हामी नेपालमा बनिएको चिजलाई हामी प्रमोट गर्नुपर्छ र सँगसँगै प्रयोग पनि गर्नुपर्छ र मात्रै हामी व्यक्तिगत रूपमा नेपाल देशको समृद्धि र हामी आत्मनिर्भर हुनुको लागि सक्छौँ। त्यसको लागि हाम्रो प्रत्येक नेपालीको हातमा छ। हामीले नेता कार्यकर्तालाई मात्रै गाली नगरौँ, हामी आफैले पनि आफ्नो हातमा भएकोलाई प्रयोग गरौँ भन्दै अहिलेको लागि म बिदा हुन चाहे। ओके, सेवारो।